नमस्कार आदरणीय दर्शक मंडल बाबर तपाई सम्पूर्णलाई यहाँ ब्रिफ च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौ। अन्डर 19 विश्वकप क्रिकेट अपडेट रहनेछ। अफगानिस्तानको हरिविजोग रहेको छ। अफगानिस्तानले लगातार दुई खेलमा दुई हार बेहोरेको छ। अब नेपाललाई के फाइदा हुन्छ त? समूह चरणमा नेपाललाई अफगानिस्तानले लगातार हारिसकेपछि नेपाल क्रिकेट टिमलाई फाइदा हुने सम्भावना पनि बलियो रहेको छ र अघिल्लो चरणमा जानको लागि एकदमै ठूलो सम्भावना नेपालको पनि बढेको छ। दर्शक मान बाबर, पराजित भए पनि नेपाल क्रिकेट टिमले अबको एउटा गेम मात्रै जित्न सकेको खण्डमा पनि नेपाल क्रिकेट टिम अगाडि जान सक्ने सम्भावना बलियो देखेको छ। यसको बारेमा कुराकानी गर्नेछौँ। भिडियोमा अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र नेपाली अन्डर 19 क्रिकेट टिमका खेलाडीहरूलाई बेस्ट अफ लक भनेर लेख्नु होला र गुड लक पनि लेखिदिनु होला। अफगानिस्तान क्रिकेट टिम लगातार साउथ अफ्रिकामा जारी विश्वकपमा खराब खेल खेलिरहेको बेला नेपालले भने सम्मानजनक हार बेहोरेको छ र न्युजिल्यान्डले फेरि आज अफगानिस्तानलाई हराएको छ। यो सँगै अफगानिस्तान लगातार दोस्रो हार बेहोरेको छ। न्युजिल्यान्डसँगको प्रतिस्पर्धामा अफगानिस्तानले मात्र 91 रन मात्र बनाउन सक्यो र 91 रनको टार्गेट पाएको न्युजिल्यान्डले पनि मुस्किलसँग एक विकेटले जित निकाल्न सफल भएको छ र न्युजिल्यान्डले अफगानिस्तानलाई हराएको छ मात्र एक विकेटले। शानदार प्रदर्शन गर्न सफल भएको थियो अफगानिस्तानले पनि। अफगानिस्तानको बलिङ सामु न्युजिल्यान्डको ब्याटिङ पनि चल्न सकेन। न्युजिल्यान्डको बलरहरूको सामु अफगानिस्तानको ब्याटिङ पनि चल्न सकेन। त्यस कारणले गर्दा न्युजिल्यान्डले एक विकेटको जित निकाल्न सफल भएको छ। अब समग्र रूपमा पोइन्ट टेबलको कुराकानी गर्दा ग्रुप डीको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ दुई खेलबाट दुई जित नै निकाल्दै चार अङ्कको साथ पोइन्ट टेबलको नम्बर वानमा रहेको छ न्युजिल्यान्ड। दोस्रो स्थानमा पाकिस्तान छ भने तेस्रो स्थानमा नेपाल र चौथो स्थानमा अफगानिस्तान अहिले रहेको छ। अफगानिस्तान लगातार दुई खेलमा दुई हार बेहोरिसकेपछि नेपाल भन्दा पनि तल रन रेटको आधारमा तल खस्किएको छ। अब यस्तो अवस्थामा चाहिँ नेपाल क्रिकेट टिमले जित निकालेको खण्डमा कुनै एक टिम पाकिस्तान अथवा अफगानिस्तानलाई नै हराउन सकेको खण्डमा चाहिँ नेपाली क्रिकेट टिम पनि समूह चरणबाट अगाडि बढ्ने सम्भावना बलियो देखिन्छ। यो सम्भावना बलियो देखिएको छ किनकि अफगानिस्तानले लगातार पराजित भएको छ र त्यसो त अफगानिस्तान भन्दा पहिला खेल चाहिँ नेपालले पाकिस्तानसँग खेल्नुपर्ने हुन्छ र पाकिस्तानसँग पनि यदि पाकिस्तानलाई हराउन सकेको खण्डमा पनि प्लस पोइन्ट हुनेछ भने अफगानिस्तानलाई पनि हराउन सकेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिमले सायद समूह चरणबाट तेस्रो टिम बन्दै माथि जान सक्नेछ। पाकिस्तानले पहिलो खेलमा अफगानिस्तानलाई हराएको थियो। न्युजिल्यान्ड विरुद्धको पहिलो खेलमा जितको लागि 303 रनको लक्ष्य पछ्याएको थियो नेपालले। निर्धारित त्यो ओभरमा 238 रन मात्रै नेपाल क्रिकेट टिमले बनाउन सकेको थियो। पाकिस्तानलाई हराउनको लागि नेपालको बलिङ र ब्याटिङ दुवैमा सुधार गर्नुपर्ने देखिन्छ र फिल्डिङमा पनि त्यस्तै सुस्त रहनुपर्नेछ किनकि पाकिस्तानका बलरहरू पनि हेभी रहेका छन् र एकदमै उत्कृष्ट बलरहरू रहेका छन् पाकिस्तानको अन्डर 19 टोलीमा पनि। यो अफगानिस्तान र न्युजिल्यान्डको म्याच चाहिँ निकै नै रोचक बन्यो। लास्ट 8 विकेट गएको अवस्थामा चाहिँ एक विकेट चाहिँ रन आउट गराइएको थियो। त्यो चाहिँ अलिकति धाँचली गरेको भनेर प्रतिक्रिया पनि आइरहेको छ र खेल भावना नै छैन अरू खेलाडीहरूमा। जसरी नेपाली खेलाडीहरूले खेल्छन्, जसरी नेपालका क्रिकेटरहरूले खेल भावना देखाउँछन्, त्यस्तो चाहिँ अन्य टिमका खेलाडीहरूमा चाहिँ कमै मात्रामा पाएको देख्छु। यहाँनिर पनि रन आउटको शिकार भएका थिए न्युजिल्यान्डका खेलाडी र अफगानिस्तानका बलरले यसरी रन आउट गरेका थिए, रन आउट दिएका छन् थर्ड अम्पायरले र यसको चाहिँ अहिले आलोचना पनि भइरहेको छ। दर्शक महानुभावले यसको लागि तपाईँ के भन्नुहुन्छ र त्यस्तै गरी नेपाल क्रिकेट टिमले के अब अघिल्लो चरणमा प्रवेश गर्न सक्ला, पाकिस्तान र अफगानिस्तान मध्ये एक टिमलाई हराउन सक्ला, यसको बारेमा धारणा के छ र तपाईँले सम्भावना के देख्नुहुन्छ कि अफगानिस्तान लगातार पराजित हुँदै बाहिरिएला अथवा नेपाल बाहिरिएला, यसको बारेमा तपाईँले कमेन्ट गरिदिनु होला। त्यस्तो ब्लक टिम नेपाल भनेर लेखिदिनु होला। पाकिस्तानसँगको म्याचमा राम्रो गर्न सकुन् सबैले र जित निकाल्न सकुन् र अफगानिस्तानलाई पनि हराउन सकुन् भन्दै शुभकामना दिनुहोला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुनु नै छ। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।